नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको उपदेश सङ्ग्रहित त्रिपिटकमा भएका 3वटा पिटकहरू मध्ये पहिलो सूत्र पिटकलाई 5वटा निकायमा विभाजन गरिएको छ र त्यसमध्ये चौथो निकाय अङ्गुत्तर निकाय र त्यो अङ्गुत्तर निकायलाई पनि 11वटा निपातमा विभाजन गरिएको मध्ये दोस्रो निपात जसलाई डुक निपात भनिन्छ त्यसको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 133औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा अङ्गुत्तर निकाय डुक निपातको यो द्वितीय पन्नासक त्यसको पनि दोस्रो वर्ग सुख वर्ग जसमा 13वटा सूत्रहरू छन् त्यसमध्ये 4वटा सूत्रको चर्चा हामीले गरिसक्यौँ। अब त्यसपछि 13वटा सूत्रमध्ये 5औं सूत्रमा भगवान बुद्धले के भन्नुहुन्छ त भिक्षुहरू हो 2 प्रकारका सुखहरू छन्। एउटा भौतिक सुख र अर्को अभौतिक सुख। भौतिक सुख माने सामिष सुख पनि भनिन्छ र अभौतिक सुख निरामिष अथवा आध्यात्मिक सुख पनि भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो 2 प्रकारको सुखको विषयमा 13वटा सूत्रमा सबै 2 प्रकारकै सुखहरूको बारेमा चर्चा गर्नुभएको छ भगवान बुद्धले र त्यो 2 प्रकारको सुखहरू एकअर्कासँग फरक फरक खालका सुखहरू बताउनु भएको थियो र यसरी सुखलाई पनि किन यसरी फरक फरक तालले 2-2टा गरेर भन्नुभयो भन्ने खुल्डुली पनि हुन सक्छ। भगवान बुद्धले मानिसको बुद्धिको स्तर हेरेर, ठाउँ हेरेर, परिवेश हेरेर, परिस्थिति हेरेर भन्ने गर्नुहुन्थ्यो र यो 13वटा सूत्रमा 2टा सुख गरेर चाहिँ जुन भन्नुभएको हो त्यसको मूल कुरा चाहिँ फरक पर्दैन। यहाँ शब्दहरू फरक भयो। मैले अघि निवेदन गरेँ श्रोताहरूको बुद्धिको स्तर अनुसार छुट्टा छुट्टै कुराहरू उहाँले छुट्टा छुट्टै किसिमबाट चाहिँ बताउनुहुन्छ तर त्यसको मूल सार रूप चाहिँ एउटै आउँछ। त्यो भनेको मनले कसरी सुखलाई चाहिँ अनुभव गर्छ। एउटा अस्थायी सुख अर्को स्थायी सुख। अस्थायी सुख परिवर्तन भएर जान्छ, अर्को स्थायी सुख जुन नित्य रूपमा चाहिँ रहन्छ। सबै सुखहरूको चाहिँ निचोड चाहिँ हामी त्यही पाउँछौँ। अब 4वटा सूत्रको विषयमा हामीले गएका एपिसोडहरूमा चर्चा गरिसक्यौँ। अब 5औं सूत्रमा उहाँले के भन्नुहुन्छ त मैले अहिले भर्खरै यहाँलाई निवेदन गरेँ। सामिष सुख अथवा भौतिक सुख भनेको भौतिक विषयवस्तु अथवा भौतिक सम्पत्ति, त्यसमा खानपानदेखि लिएर लाउनेदेखि लिएर बस्नेदेखि लिएर विभिन्न प्रकारका सुख सुविधाका साधनहरू सबै पर्छन् भौतिक रूपमा। त्यसलाई सामिष सुख भनिन्छ। र अर्को छ अभौतिक अथवा निरामिष भने भौतिकसँग होइन मनसँग सम्बन्धित। अघि रूपसँग सम्बन्धित भयो, अब मनसँग सम्बन्धित। त्यसलाई आध्यात्मिक सुख पनि भनिन्छ र ती 2 मध्ये अभौतिक सुख अथवा आध्यात्मिक निरामिष सुख नै श्रेष्ठ भनेर चाहिँ बुद्धले भन्नुभएको छ। यसमा सायद यहाँहरूको 2 मत नहोला। किन भन्दाखेरि भौतिक वस्तुहरू जुनसुकै होस्, खाने वस्तुदेखि लिएर लाउनेदेखि लिएर बस्ने, अब यातायातका साधनै भनौँ, विभिन्न प्रकारका ती भौतिक वस्तुहरू कुनै न कुनै समयमा गएर त्यो नासिन्छ, बिग्रिन्छ, परिवर्तन हुन्छ, काम नलाग्ने हुन्छ।
त्यसबाट हामीले चाहिँ उपयोग गरेर सुख पाउन्जेल सुखको रूपमा रहन्छ। तर त्यो बिग्रिएपछि, त्यो नासिएपछि, त्यो हराएपछि, कसैले चोरेर लगेपछि त्यो सुखबाट फेरि आफूलाई दुःख सुरु हुन्छ। ला मेरो यत्रो पैसा पर्ने यस्तो फलानु चिज हरायो अथवा बिग्रियो अथवा कसैले चोरेर लग्यो भनेर त्यसबाट अर्को मानसिक तनाव, मानसिक अशान्ति सुरु हुन्छ। भन्नुको अर्थ त्यो सुखको पछाडि पनि दुःख छ भन्न खोजेको। त्यो तन्दुरुस्त छ, यथावत छ एकदम, त्यसबाट चाहिँ उपयोग गरेर हामी सुखपूर्वक बस्न सक्छौँ, सुख अनुभूति गर्न सक्छौँ भौतिक पदार्थबाट। तर त्यही भौतिक पदार्थ परिवर्तन भएपछि त्यसबाट हामीलाई दुःखको सुरुवात हुन्छ। जबकि आध्यात्मिक सुख अथवा मानसिक सुख मनले सन्तोष महसुस गरेर, आनन्द महसुस गरेर शान्तिलाई चाहिँ आत्मसात गर्न सक्यो भने त्यो जस्तो सुख अरू हुनै सक्दैन। त्यो भौतिक पदार्थहरूले, भौतिक संसाधनहरूले दिने सुख यो मानसिक सुख जुन छ त्योसँग तुलनै हुँदैन। हो होइन, यहाँहरूले पनि अनुभव गरेको हुनुपर्छ। र यसरी मानसिक सुख अथवा आध्यात्मिक सुख निरामिष अथवा भौतिक भन्दा बेग्लै जुन सुख छ त्यसले मानिसहरूलाई अलौकिक सुख पनि प्राप्त दिन सक्छ, अचिन्तनीय सुख पनि दिन सक्छ। त्यसकारणले भौतिक सुख भन्दा यो अभौतिक सुख श्रेष्ठ भनेर चाहिँ भन्नुभएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, त्यसै गरेर अर्को सूत्रमा उहाँले भन्नुहुन्छ, भिक्षुहरू हो, दुई प्रकारका सुखहरू छन्। फेरि दुई प्रकारकै सुखको कुरा गर्नुभयो। के सुख त भन्दाखेरि आर्य सुख र अनार्य सुख। आर्य माने शुद्ध, पवित्र। अब यो आर्य शब्द आउँदाखेरि प्राय मानिसहरूलाई भ्रम हुन्छ कि यो जात जातिसँग सम्बन्धित छ भनेर। किन हामीले अहिले यो पढाइको क्रममा आर्य अनार्य जातिको रूपमा चाहिँ हामीले पढेर आएका छौँ। त्यही कुरा हाम्रो दिमागमा बस्छ। त्यसकारण आर्य भन्ना साथै आर्य जाति, अनार्य भन्ना साथै अनार्य जाति, मङ्गोलियन जाति आदि इत्यादि भनेर बुझिन्छ। तर आजभन्दा 2600 वर्ष अगाडि बुद्धले प्रयोग गर्नुभएको यो आर्य शब्द भनेको शुद्ध पवित्रलाई चाहिँ आर्य भनिन्छ। पालीमा यसलाई अर्यो, संस्कृतमा आर्य। र अनर्यो अथवा अनार्य भनेको आर्य नभएको, आर्यको ठिक विपरीत अनार्य माने शुद्ध छैन, अशुद्ध छ, पवित्र छैन, अपवित्र छ। हो, यसरी दुई प्रकारको सुख चाहिँ उहाँले भन्नुभयो। एक प्रकारको सुख शुद्ध पवित्र सुख, अर्को अशुद्ध अपवित्र सुख। र ती दुई मध्ये आर्य सुख नै श्रेष्ठ छ भनेर उहाँले भन्नुभएको पाइन्छ। अब यसमा सायद धेरै चर्चा गर्न नपर्ला। भने शुद्ध सुख भनेपछि त्यो त राम्रो नै हुने भइहाल्यो अशुद्धको तुलनामा। तर त्यो शुद्ध सुख र अशुद्ध सुख के हो त, त्योतिर हामीले ध्यान दिनु जरुरी छ। जो व्यक्ति आर्य मार्गमा लागेर अथवा शुद्ध पवित्र मार्गमा लागेर आफ्नो जीवन निर्वाह गर्छ उसले आर्य सुख प्राप्त गर्छ। र जसले अपवित्र अशुद्ध मार्गमा लागेर त्यो सुख प्राप्त गर्छ भने त्यो दिगो सुख हुन सक्दैन। त्यो अघिको भौतिक सुख र अभौतिक सुख भने जस्तै
भौतिक सुख परिवर्तन भइरहन्छ, त्यसबाट दुःख पनि आउँछ। अभौतिक सुख अथवा आध्यात्मिक सुख, त्यसले गरेर मनको शान्ति प्राप्त हुन्छ, आत्मसन्तोष प्राप्त हुन्छ। र यसरी आर्य सुख उचित काम गरेर, शुद्ध काम गरेर, आफूलाई पनि अरूलाई पनि हानि नहुने किसिमबाट काम गरेर जुन प्राप्त हुने सुख हो, त्यो मात्रै दिगो हुन्छ। आफूलाई पनि हानि हुने, अरूलाई पनि हानि हुने, दुःख दिएर, अर्काको चित्त दुखाएर, अर्काको हत्या हिंसा गरेर, अर्काको चोरी गरेर, अर्काको शान्ति भङ्ग हुने किसिमबाट चाहिँ यदि कसैले आर्जन गरेर सुख प्राप्त गर्छ भने त्यो अनार्य सुख अथवा अपवित्र अशुद्ध सुख हो। त्यो सुख त प्राप्त गर्यो, तर त्यो दिगो रहन सक्दैन। र त्यो सुखलाई कसैले प्रशंसा पनि गर्दैन। फलानाले यस्तो नचाहिने काम गरेर, नराम्रो काम गरेर, अनुचित ढङ्गले चाहिँ कमाएर प्राप्त गरेको सुख भनेर अब कसैको अब व्यक्तित्वको कारणले, पदको कारणले उसको अगाडि उसको चाहिँ गिल्ला नगरे पनि, उसलाई चाहिँ नराम्रो नभने पनि पछाडि त उसको निन्दा नै गर्छ। अगाडि ठिक्क पारेर प्रशंसा गरिएला, तर पछाडि निन्दै गर्छ, छिछि दुरदुर नै गर्छ। अझ त्यो काम गरेर आफूलाई दुःख दिएको छ, आफूलाई दुःख दिएर उसले चाहिँ सुख प्राप्त गरेको छ, आफूले दुःख भोगेको छ भने त उसलाई सराप्न पनि बेर लाग्दैन पछाडि, अथवा अगाडि नै गएर पनि सराप्नेहरू पनि थुप्रै छन्। किन त भन्दाखेरि उसले गरेको अनुचित कार्यको कारणले। अनि त्यो अनुचित काम गरेर प्राप्त गरेको भने कारणले चाहिँ प्राप्त गरेको सुख त्यो पवित्र पनि हुँदैन, शुद्ध पनि हुँदैन र दिगो पनि हुँदैन। त्यस कारणले बुद्धले के भन्नुभयो त, आर्य सुख नै श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यी सबै कुराहरू गर्दै गर्दाखेरि प्राय मानिसहरूले यो सोच्न सक्छन् कि यो खालि आदर्शका कुराहरू मात्रै भए, यो व्यवहारमा लागू गर्न सक्दैन, यो धर्मका कुराहरू भए, यो ग्रन्थमा उल्लेख भएका कुराहरू त्यहाँ मात्रै सुहाउँछ, हाम्रो व्यवहारमा सुहाउँदैन भन्ने पनि हुन सक्छन्। तर आदरणीय दर्शक महानुभावहरू, साँच्चै हामीले भित्री मनबाट चाहिँ चिन्तन मनन गरेर यसलाई चाहिँ परीक्षण निरीक्षण गरेर हेर्ने हो भने मानिस आखिर जन्मिएर कति वर्ष बाँचिन्छ? एक न एक दिन त ऊ मर्नै पर्छ। अनि मर्ने बेलामा लिएर जाने के त? ल धेरै अनुचित काम गरेर धेरै पैसा पनि कमायो रे, अरबौं खरबौं कमायो रे, प्याट्ट मर्यो भने त के गर्ने त? छोडेर जानै पर्छ, लिएर त जाँदैन कसैले। भनेपछि यो सबै आदर्शका कुराहरू भए, धर्मशास्त्रमा मात्रै लेखेका कुराहरू भनेर सुख पाइन्छ? पाइँदैन। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, हामी मानिस भएर जन्मिएको क्रममा यस्ता कुराहरूलाई हामीले ध्यान दिन सकेनौँ भने कहिलेकाहीँ हामी पनि चिप्लिएर नराम्रो कामतिर चाहिँ फस्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, आर्य सुख र अनार्य सुखमध्ये अनार्य सुख भन्दा आर्य सुख श्रेष्ठ छ भन्ने कुरामा अघि मैले यहाँहरूलाई निवेदन गरेँ। यसै गरेर 7औं सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, दुई प्रकारका सुखहरू छन्, एउटा कायिक सुख, अर्को चैतसिक सुख। कायिक सुख शारीरिक सुख, चैतसिक सुख मानसिक सुख। अब यहाँले नै एकचोटि मूल्याङ्कन गर्नुहोस्, शरीरले प्राप्त गर्ने सुख र मनले प्राप्त गरेको सुखमध्ये कुन चाहिँ श्रेष्ठ छ, कुन चाहिँ
लाभदायक छ र कुन चाहिँ दिगो हुन्छ। र भगवान बुद्धले के भन्नुहुन्छ त, यी कायिक सुख र चेतसिक सुखमध्ये चैतसिक सुख नै श्रेष्ठ छ भनेर भन्नुभयो। हुन त कायिक सुख यो शरीरले प्राप्त गर्ने सुखको अनुभव त्यो पनि मनले नै महसुस गर्ने हो र मनले अनुभव गर्ने सुख पनि मनले नै अनुभव गर्ने हो। त्यहाँ दुवै क्षणमा मनले नै काम गर्ने हो। तर पनि शरीरले अनुभव गर्ने सुख जुन छ त्यो सुख आफूले सुख अनुभव गरुन्जेल मात्रै सुख जस्तो चाहिँ भान हुन्छ र त्यो सुख हरायो अथवा त्यो सुखबाट वञ्चित भयो भने त्यहाँ दुःखको अनुभूति हुन्छ। त्यही मन हो। अब कायिक सुखको कुरा गर्दाखेरि यो काय, यो जुन शरीरमा विभिन्न इन्द्रियहरू छन्, पाँचवटा इन्द्रियहरू छन्, आँखा, कान, नाक, मुख र शरीर। आँखाले राम्रो राम्रो रूप हेर्न पाउँदाखेरि रमाउँछ। रमाउने त मन हो, तर माध्यम त इन्द्रिय हो, कायिक इन्द्रिय हो, शरीरको इन्द्रिय हो। र त्यो राम्रो रूप देख्न पाउन्जेल मन रमाउँछ। त्यो राम्रो रूप देख्न पाएन भने मनले दुखी अनुभव गर्छ। भनेपछि सुखको सँगसँगै दुःख पनि त्यहाँ पछ्याउँदै आइराखेको छ नि। त्यसकारण त्यो सुख क्षणिक मात्रै हुन्छ। त्यो सुख परिवर्तनशील हुन्छ, त्यो दिगो हुँदैन। त्यसै गरेर कानले चाहिँ प्रशंसाका कुराहरू, राम्रा राम्रा कुराहरू, प्रमोसन भएको कुराहरू, आफ्नो सन्तानहरूको चाहिँ उन्नति प्रगति भएका कुराहरू सुन्न पाउँदाखेरि बडो रमाउँछ। तर त्यही कानले कसैलाई आफूलाई गाली गरेको सुन्यो भने तुरुन्तै दुःख हुन्छ। परिवर्तन भयो नि। त्यसै गरेर स्वाद, खाने कुरा भयो, सुँघ्ने सुवास, हैन, गन्ध सुगन्ध भयो। त्यसै गरेर यो शरीरले नरम नरम कुराहरूको स्पर्शलाई रुचाउँछ, नरम मुलायम स्पर्शलाई रुचाउँछ, खस्रो कडालाई रुचाउँदैन। र यसरी नरम स्पर्शलाई रुचाउने क्रममा आफूले चाहेको जस्तो त्यो पायो, सुख अनुभूति गर्यो, तर त्यसबाट छुट्नु पर्यो अथवा त्यसबाट चाहिँ अलग हुनु पर्यो अथवा त्यो नासिएर गयो भने फेरि दुःख आउँछ। त्यसकारण कायिक सुख, यो शरीरले अनुभूति गर्ने सुख त्यो लामो समयसम्म रहँदैन, दिगो हुँदैन, परिवर्तनशील हुन्छ। र त्यो परिवर्तन भएपछि फेरि दुःखको त्यहाँ सुरुवात हुन्छ। त्यसकारण त्यो सुखले दुःख निम्त्याउँछ अथवा त्यो सुखलाई दुःखले पछ्याइराखेको हुन्छ। तर जब मानसिक यो चैतसिक सुख मनले राम्ररी सुखलाई अनुभव गरिसकेपछि त्यहाँ दुःख पछ्याएर आउँदैन। हो होइन, तपाईँ आफैले परीक्षण गर्नुहोस्, निरीक्षण गर्नुहोस्, अनुभूत गर्नुहोस्। हामीले कुनै पनि काम गरेर सफलता प्राप्त गर्यो, आत्मसन्तुष्टि भयो, त्यसबाट अरूलाई पनि लाभ भयो, आफूलाई पनि लाभ भयो भनेपछि त्यो बेलाको त्यो जुन सुख हो, त्यो बेलाको त्यो जुन आध्यात्मिक मानसिक सुख हो, त्यसको कुनै चिजसँग पनि दाँजो हुँदैन। र त्यो बेला जति बेला त्यो भयो त्यति बेला मन त रमायो नै, तर पछि त्यो कुरा सम्झिँदाखेरि त्यति बेला पनि त्यो सुखलाई फेरि अनुभूति गर्न पाइन्छ। दोहोऱ्याइ जति बेला सम्झे पनि आनन्द। कुनै उदाहरणहरू अथवा घटनाहरू हामीले सुनेको अथवा टिभीमा देखेका हुन सक्छन्। प्राय गरेर डाक्टरहरू, चिकित्सकहरूले बिरामीलाई उपचार गरेर
बिरामी निको भएपछि बिरामीले चाहिँ कृतज्ञता भाव जनाउने, बिरामीका परिवारहरूले सुख माने खुसी भएर डाक्टरलाई चाहिँ जुन आदर प्रकट गर्ने, श्रद्धा प्रकट गर्ने, त्यो देखेर मैले गरेको कामबाट उनीहरू खुसी भए, उसको रोग निको भयो। र यसरी मानिसहरूले हामीलाई प्रशंसा गर्नु भनेको त्यो जस्तो अरू ठुलो कमाइ अर्को हुनै सक्दैन भनेर चिकित्सकहरूले भन्ने कुराहरू त्यो टिभीमा पनि यदाकदा देख्न पाइन्छ, पत्र पत्रिकामा पनि हेर्न पाइन्छ। र आफ्नै कोही परिवारका चिकित्सकहरू छन् भने उनीहरूले गरिने बयानले त्यो चिकित्सकले त आफूले आध्यात्मिक मानसिक सुख प्राप्त गरे आफ्नो परिवारको सदस्यलाई त्यो सुनाउँदाखेरि त्यो परिवारको सदस्यले पनि त्यो सुख अनुभूति गर्न पाइन्छ। र त्यो क्षण मात्रै त्यो सुख अनुभूति गर्ने होइन कि पछि त्यो कुरा सम्झिन साथ आहा मेरो फलानुले यस्तो गरेको, अथवा त्यो चिकित्सकले मैले फलानुलाई चाहिँ यसरी माने उपचार गरेर निको पारेकोले उसले खुसी व्यक्त गरेको, उनको परिवारहरूले खुसी व्यक्त गरेको सम्झनाखेरि पनि कति आनन्द हुन्छ। त्यो शान्ति, त्यो सुख कति दिगो हुन्छ हेर्नुहोस्। त्यसकारणले त्यो कायिक सुख, शरीरले प्राप्त गर्ने सुख भन्दा पनि मनले प्राप्त गरेको सुख श्रेष्ठ छ भनेको कारण यो हो। अब भन्नुहोस् त, बुद्धले यो 2600 वर्ष अगाडि भन्नुभयो, उहिलेको कुरा त खुइले हुनुपर्ने हो नि, तर भएको छैन। अहिले पनि त्यतिकै लागू भइरहेको छ। त्यतिकै मानिसले चाहिँ अनुभूत गर्न सक्ने, प्रत्यक्ष अनुभूत गर्न सक्ने, फेरि कसैले भन्यो भन्दैमा विश्वास गर्ने, आँखा चिम्लेर मान्ने कुरा होइन। तपाईँ हामी आफैले अनुभूत गर्न सक्ने, अनुभव गर्न सक्ने त्यस्तो कुरा बुद्धले भन्नुभएको छ। र यसरी यो शरीरले प्राप्त गर्ने सुख भन्दा पनि मनले प्राप्त गर्ने सुख डिगो हुन्छ, स्थायी हुन्छ र चिरकालसम्म रहिरहन्छ। त्यसकारण त्यो श्रेष्ठ छ। र यसै गरी 8औं सूत्रमा बुद्धले के भन्नुहुन्छ त, भिक्षुहरू दुई प्रकारका सुखहरू छन्। एउटा प्रीति सहितको सुख र अर्को प्रीति रहितको सुख। र यसरी प्रीति सहितको सुख र प्रीति रहितको सुखहरूमध्ये प्रीति रहितको सुख नै श्रेष्ठ छ भन्नुभयो। अब यहाँ प्रीति के हो? प्रीति सहित प्रीतिको माने प्रीति भएको भयो, प्रीति रहित प्रीतिबाट अलग भएको भयो। प्रीति के हो? प्रीति भनेको मानसिक आनन्द। अब अघि मानसिक सुखको कुरा बारेमा मैले भने, अब यहाँ मानसिक सुखको कुरा आयो, फेरि त्यही आयो। यहाँ प्रीति भनेको मानसिक आनन्द। हामीले कुनै पनि काम गर्दाखेरि त्यसबाट सफलता प्राप्त भएपछि मन एक प्रकारले रमाउँछ, आनन्द हुन्छ। त्यो त नराम्रो त होइन जस्तो लाग्छ। तर बुद्धले के भन्नुभयो? प्रीति रहित सुख चाहिँ श्रेष्ठ छ भन्नुभएपछि यो त कहीँ नमिलेको कुरा जस्तो हो कि भनेर हामीलाई शङ्का उत्पन्न हुन सक्छ, पक्कै पनि। तर त्यसभित्र कारण के छ त भन्दाखेरि यो प्रीति अथवा यो जुन मानसिक आनन्द हो, मेन्टल जोय भन्छौँ हामी, त्यो मानसिक आनन्द एकचोटि अनुभव गरेपछि मानिस न हो फेरि त्यो चाहना गर्छ, फेरि त्यसको चाहिँ इच्छा गर्छ। र फेरि चाहना गर्नु, फेरि इच्छा गर्नु भनेको त्यो एक प्रकारको तृष्णा हो। र तृष्णा के हो त भन्दाखेरि दुःखको मूल कारण हो। फेरि हेर्नुहोस्, सुख त सुख हो, तर त्यहाँ चाहना गरेर, इच्छा गरेर, फेरि चाहियो गरेर चाहिँ जुन प्राप्त गर्ने सुख हो, त्यो भन्दा चाहिँ
त्यो फेरि फेरि चाहियो भन्ने चाहना पनि छैन, तर सुख अनुभूति गरेको छ, जुन छ बस त्यसमा सन्तोष भएर बस्यो। यो यस्तो आनन्द फेरि आओस् फेरि आओस्, त्यहाँ कुनै प्रकारको चाहना छैन। तर जुन प्राप्त भएको सुखमा चाहिँ रमाउन सक्ने, यसलाई भनिन्छ प्रीति रहित सुख। त्यहाँ आनन्दको चाहना भएन नि, तृष्णासँग जोडेन नि, र तृष्णासँग नजोडेपछि त्यहाँ दुःखको कारण त हुने सवालै भएन। तसर्थ बुद्धले यसरी मानसिक शान्ति, मानसिक सुखको एकातिर कुरा गर्नुभएको छ, यता मानसिक आनन्दको कुरा गर्नुभएको छ। तर यो सूत्रमा चाहिँ हामीले के भेट्छौँ त भन्दाखेरि त्यो मानसिक आनन्दलाई पनि फेरि फेरि चाहना चाहिँ नगरौँ, त्योबाट रहित हौँ, र त्यो रहित भएको सुख जुन छ त्यो नै श्रेष्ठ छ। कति मिठो कुरा छ है आनन्द दर्शक महानुभावहरू। यसरी समस्त प्राणीहरूको कल्याणको लागि चाहिँ यस्ता कुराहरू बुद्धले बताउनु भयो। र जहाँसम्म लाग्छ यसरी समस्त प्राणीलाई समान रूपमा लागू हुने गरिकन बताउन सक्ने कुनै व्यक्ति संसारमा हुनुहुन्छ भने उहाँ बुद्ध मात्रै हुनुहुन्छ। अरूले यो कुरा गर्न सक्दैन। किन? बुद्ध एकजना पवित्र हृदयका चाहिँ व्यक्तित्व हुनुहुन्छ, र पवित्र हृदयबाट मात्रै यस्ता कुराहरू निस्किन्छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। धैर्यपूर्वक ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।